जय मसीह सबैजनालाई। के तपाईले तपाईको कठिन समयमा हार मान्ने विचार गर्नु भएको छ? यदि त्यसो हो भने आजको यो बाइबल वर्ष तपाईको लागि हो र आज यो बाइबल वर्षबाट तपाई पक्कै पनि आशीषित हुनुहुनेछ। म याकुब 1:2-4 सम्म पढ्नेछु। मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पूरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पूरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ। आमेन। यो पदले हामीलाई हाम्रो जीवनको परीक्षाहरूलाई हामीले आनन्दको साथमा सामना गर्नुपर्छ भनेर सिकाउँछ, किनकि यो परीक्षाहरूले हाम्रो विश्वासको जाँच गर्छ र हामीलाई धैर्य उत्पन्न गराउँछ। जब धैर्यले काम गर्छ हामी परिपक्व र पूर्ण बन्छौँ। त्यसैले कठिनाइहरूमा पनि हामीले आशा गुमाउनु हुँदैन। यदि आजको यो बाइबल वर्षबाट तपाईँ आशीषित हुनु भएको छ भने यो भिडियोलाई सेयर गर्नुहोस् र अरूलाई पनि आशीषित बनाउनुहोस्। जय मसीह।